हेलो साथीहरु, आज म तपाईहरुलाई चारवटा नेपाल देशको ऐतिहासिक फ्याक्टहरु बताउने छु। फ्याक्ट नम्बर 1, नौं शताब्दीको दौरानमा एक नयाँ चन्द्रपात्र विक्रम सम्वत पेश गरिएको थियो, जुन आज पनि नेपाल देशमा प्रयोग गरिन्छ। यो लगभग 67 वर्ष अगाडि छ अमेरिकाको क्यालेन्डर भन्दा, र नेपालमा नयाँ वर्ष अप्रिलमा मनाइन्छ। फ्याक्ट नम्बर 2, मल्ल राजाहरूको युगमा वास्तुकलाको दृष्टि सुनौलो थियो। 15 शताब्दीमा वास्तुकार अर्निकोले प्यागोडाको डिजाइनको साथमा ल्हासा र बेजिङको यात्रा गरे र एसियाको धार्मिक मन्दिरहरूको रूपमा सदाको लागि परिणत गरे। मल्लहरूको शासनकालमा पनि 1255 भूकम्पले नेपालको एक तिहाई जनसङ्ख्यालाई मारेको थियो। फ्याक्ट नम्बर 3, नेपालको ख्याति प्राप्त गोर्खा सैनिकहरूले सधैँ सफलतापूर्वक आफ्नो देशको रक्षा गरेको थियो। गोर्खा सैनिकको आदर्श वाक्य कायर हुनुभन्दा मर्नु राम्रो हो। फ्याक्ट नम्बर 4, शाक्य राज परिवारको राजकुमार सिद्धार्थ गौतमको जन्म ईसाई पूर्व 6 शताब्दीमा लुम्बिनीमा भएको थियो। आजको दिनमा यो ठाउँलाई पवित्र ठाउँ मानिन्छ र उसलाई गौतम बुद्धको नामले चिनिन्छ। उनी चिन्तन र ध्यानको मार्गमा लागेर उनले बुद्धको रूपमा ज्ञान प्राप्त गरे। यो अमेजिङ फ्याक्ट तपाईँलाई कस्तो लाग्यो च्याट सेक्सनमा लेख्नु नबिर्सनुलाई। भिडियो राम्रो लाग्यो हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुलाई। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।